प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले अपराध अनुसन्धानमा अझ बढी केन्द्रित र गम्भीर भएर लाग्न निर्देशन दिएका छन्। सरुवा भएका प्रहरी नायब महानिरीक्षकहरू र प्रहरी वरिष्ठ उपरीक्षकलाई आज उनले जघन्य अपराध, फरार अपराधी पक्राउ लगायत पुराना टुङ्गोमा पुग्न नसकेका अपराधको अनुसन्धानलाई उच्च प्राथमिकतामा राखी काम गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणका क्षेत्रमा बाँकी रहेका कामलाई पूर्णता दिने र भूकम्प प्रतिरोधी संरचना, चेतना र व्यवहारमा सिङ्गो देशलाई लयबद्ध बनाउने प्राथमिकता व्यक्त गरेका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा सन्देश दिँदै उनले पूर्वाधारका क्षेत्रमा राज्यको तर्फबाट अवलम्बन गरिएका सबै नीतिगत र कानूनी प्रबन्धहरूको कडाईका साथ कार्यान्वयन गरिने बताएका हुन्। एतिहादको विमान दुर्घटनामा निधन भएकी लोक गायिका निरा छन्त्यालको निधनमा राष्ट्रिय शोक तथा दोहोरी गीत प्रतिष्ठानले आज देशभर शोक मनाउने भएको छ। प्रतिष्ठानको आकस्मिक बैठकले आज सबै कार्यक्रम रद्द गर्नेदेखि देशैभरका दोहोरी साँझ पनि बन्द गर्ने निर्णय गरेको हो। 22 वर्षीय गायिका छन्त्यालको निधनले संस्था शोकमग्न भएको पनि उल्लेख छ। आज सार्वजनिक विदा भए पनि त्रिवि मानविकी संकायले सञ्चालन गरेको परीक्षा नरोकिने भएको छ। पोखरा हवाई दुर्घटनामा माघ 2 गतेका लागि सरकारले शोक विदा दिए पनि मानविकी संकायद्वारा प्रकाशित गरिएको परीक्षा तालिका अनुसार नै स्नातकोत्तर तह 4थो सेमेस्टरको परीक्षा सञ्चालन हुने भएको हो। विमान दुर्घटनामा सरकारले आज शोक विदा दिएकाले मधेस प्रदेश सभाको बैठक स्थगित गरिएको छ। आज दिउँसो बस्ने प्रदेश सभा बैठकमा मुख्यमन्त्री सरोजी यादवले विश्वासको मत लिने र सभामुखका लागि प्रस्तावित नामहरू निर्णयार्थ प्रस्तुत गर्न कार्यसूची थियो। तर विमान दुर्घटनाको शोकमा आजको बैठक स्थगित गरिएको हो। सरकारको कुल आमदानीले खर्च थिग्न नसक्ने अवस्था बनेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुष मसान्तसम्म सरकारले कुल 4,94,84 करोड रुपैयाँ आमदानी गरेको छ, जबकि सरकारको खर्च 5,76,34 करोड रुपैयाँ नाघेको छ। बागमती प्रदेशको उपसभामुखका लागि निर्वाचन हुँदैछ। दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा उपसभामुखको लागि निर्वाचन हुन लागेको हो। उपसभामुखका लागि सत्ता गठबन्धनबाट एमालेकी अप्सरा चापागाई, कंग्रेसकी सुना परियार र नेपाल मजदुर किसान पार्टीकी रीता काफ्लेले उपसभामुखमा उम्मेदवारी दर्ता भएको छ। सरकारले शोक विदा दिने निर्णय गरेपछि आज शेयर बजारको दोस्रो बजार कारोबार समेत बन्द हुने नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सार्वजनिक विदाहरूमा शेयर कारोबार बन्द हुने भएकाले आज कारोबार बन्द गरिने स्टक एक्सचेन्जको भनाइ छ। नेपाल मजदुर किसान पार्टी नेमक किपाले प्रमुख प्रतिपक्षी दलको नेतामा दावी गरेको छ। पहिलो, दोस्रो, तेस्रोदेखि 10औं स्थानसम्मको दलले सरकारलाई विश्वासको मत दिएको उल्लेख गर्दै नेमक किपाका सांसद प्रेम सुवालले आफूहरू 11औं ठूलो दल भएको भन्दै विपक्षी दलको नेतामा दावी गरेका हुन्।